नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। संसद विघटन विरुद्धको मुद्दामा आजबाट सरकारी पक्षको सुनवाई। बहुमतको प्रधानमन्त्रीले निर्वाचनमा जान सक्ने महान्यायाधिवक्ताको तर्क। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन माघ महिनाभित्रै बोलाउने तयारी। लामो समयदेखि अधिवेशन नबस्दा जनसरोकारका मुद्दामा छलफल हुन पाएन। सुदूरपश्चिमका पहाडी जिल्लामा प्रयोग हुने बाँसका घरायसी सामान लोप हुने अवस्थामा। आधुनिक सामानले स्थानीयको पेसा नै सङ्कटमा। म्यानमारमा सेनाद्वारा सत्ता कब्जा गर्दै सङ्कटकाल घोषणा। आङ सान सुकी सहितका नेता नजरबन्दमा। सैन्य कुको विश्वभर निन्दा। र फेब्रुअरी दोस्रो साता हुने भनिएको नेपाल कतार बीचको T20 सिरिज स्थगित। कोरोनाले कतार स्पोर्ट्स डेका सम्पूर्ण प्रतियोगिता रोकिए। समाचार अब विस्तारमा। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले 5 वर्षको कार्यकाल पूरा गर्न पाउनु वर्तमान सरकारको अधिकार भएको, तर पूरा गर्न नदिएपछि निर्वाचनमा जान लागि स्पष्ट गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट निवेदनमाथि आजको बहसमा उहाँले संविधानमा यो विषय पनि हेर्ने इजलास समक्ष आग्रह गर्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि 14औं दिनको सुनवाईमा सरकारको प्रतिरक्षा गर्दै सरकारका प्रमुख कानुनी सल्लाहकार खरेलले प्रधानमन्त्रीसँग बहुमत भएकाले 5 वर्षको कार्यकाल भए पनि निर्वाचनमा जान सक्ने तर्क राख्नुभयो। विघटन विरुद्ध कुनै पनि राजनैतिक दलबाट निवेदन नहालिएको जनाउँदै उहाँले यस सम्बन्धमा संविधानका सबै धारा हेरी अदालतले व्याख्या गर्नुपर्ने माग गर्नुभयो। वर्तमान प्रधानमन्त्री सबैले स्वीकारेको प्रधानमन्त्री भएको जनाउँदै उहाँले ठूलो पार्टीको हैसियतले अन्य देशमा पनि भएको चलन अनुसार सरकार प्रमुखले प्रतिनिधि सभा विघटन गर्न पाउने जिकिर गर्नुभयो। रिट निवेदकका तर्फबाट हिजो बहस सकिएपछि आजदेखि सरकारी पक्षबाट बहस सुरु भएको हो। माघ महिनाभित्रै बोलाइसक्नुपर्ने सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशनको तयारी भइरहेको छ। प्रदेश सभाका सचिव रामसिंह धामीले प्रदेश सभाको बैठक यही माघ 26 गते बोलाउने अनौपचारिक जानकारी आएको बताउनुभयो। प्रदेश सभाको वर्खे अधिवेशन कोरोना संक्रमणको जोखिमका कारण गएको साउन 31 गते थोरै दिन सञ्चालन भएर अन्त्य भएको थियो। एक अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। कोरोनाको जोखिम अझै पनि नटरेको, तर स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विभिन्न बैठक छलफल गर्ने क्रम बढेको छ। प्रदेश सभाको बैठक लामो समयदेखि बस्न नसक्दा जनसरोकारका मुद्दा र समस्याका विषयमा छलफल हुन पाएको छैन। सुदूरपश्चिम प्रदेश सभाले काम थालेको यही माघमा 3 वर्ष पूरा भएर 4थो वर्ष प्रवेश गरेको छ। हालसम्म प्रदेश सभाले पारित गरेका विभिन्न कानुन प्रदेश प्रमुखबाट प्रमाणीकरण समेत भइसकेको छ। बनेका कानुन मध्ये जनतासँग प्रत्यक्ष सरोकार राख्ने कानुन भने पर्याप्त रूपमा अझै बन्न बाँकी रहेका छन्। दैलेखको डुङ्गेश्वर गाउँपालिकाले एकल पुरुषहरूलाई पनि भत्ता दिने भएको छ। मासिक 500 रुपियाँ भत्ता बापत प्रदान गर्ने निर्णय गाउँसभाबाट पारित भई कार्यविधि तयार गरिसकिएको छ। डुङ्गेश्वर गाउँपालिकाले एकल पुरुषलाई भत्ता दिने निर्णय गरेको छ। पालिकाले गाउँसभाबाट ऐन निर्माण गरेर पालिकाभित्रका 55 वर्षका एकल पुरुषहरूलाई मासिक 500 का दरले भत्ता दिने निर्णय गरेको हो। उक्त भत्ता माघ महिनाबाटै प्रदान गरिने तयारी रहेको गाउँपालिकाका अध्यक्ष नगेन्द्र मल्लले जानकारी दिनुभएको छ। गाउँपालिका भित्र रहेका 55 वर्षदेखि माथिका एकल पुरुष अविवाहित महिलालाई हामीले मासिक 500 रुपियाँ गाउँपालिकाको तर्फबाट उपलब्ध बनाउने भनेर बजेटमा पास गरेका छौँ। पालिकाले एकल पुरुषलाई मात्र नभई विवाह नभएर माइतीमै बसोबास गरेका महिलाहरूलाई समेत भत्ता दिने निर्णय गरेको गाउँपालिकाका उपाध्यक्ष सीता ग्याउलीले बताउनु भएको छ। हामीले डुङ्गेश्वर गाउँपालिकाको एउटा कार्यविधि बनाएर ऐन पास गरेर कार्यविधि बनाएका छौँ र अब एकल पुरुषलाई मात्रै भन्ने कुरा थियो। 55 वर्ष पुरा भएका महिलाहरूलाई एकल भत्ता दिने भने हामीले चाहिँ एउटा गाउँपालिकाबाट निर्णय गरेर अब हामीले दिने तयारीमा छौँ। पालिकाले गरेको यस्तो निर्णय निकै राम्रो भएको पुरुषहरूले प्रतिक्रिया दिनुभएको छ। एकदम सभा हो यो। हामीलाई पनि चाहिएको थियो एकल महिलालाई मिल्ने, एकल पुरुषलाई किन्ने मिल्ने कुरा यो पनि हुन्छ। पुरुषमा त दुःख पाएको छ नि मान्छेले, पाएको छैन। बुहारी दिँदैन, छोरा पनि मान्दैनन्। एकदम ठिक छ, एकदम ठिक छ, यो सफा हो। अहिले गाउँपालिकाले पालिकाभरि रहेका एकल पुरुष र अविवाहित महिलाहरूको
लगत सङ्कलन गर्ने कार्य सुरु गरेको छ र माघ महिनाको अन्तिमबाट मासिक 500 भत्ता दिने तयारी गरेको हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा रहेको स्थानीय सरकारले विकास निर्माणदेखि नागरिकको हक हितका योजनाहरू कार्यान्वयन गरिरहेका छन्। अबका दिनहरूमा स्थानीय सरकारले के कस्ता विषयलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ला भनेर बर्दियाका नागरिकहरूलाई आज हामीले सोधेका छौँ। हेरौँ आजको आवाजमा। ठुलो ठुलो सहरबाट हाम्रो बाटो अब चौबल गुना रहेछ, तर हामीलाई के छ भने हाम्रो स्थानीय तहमा पनि उताबाट गाडी आयो भने पैदल यात्रा हिँड्ने व्यक्तिलाई तल झर्न नपरोस् भन्ने मेरो त्यही सोचाइ छ। अब सानो सानो बाटो बनाउने, अब त्यसमा विवाद हुने, पूर्वाधारको विकास भन्नाले हामीलाई डिगोसम्मको हुने गरी बाटो चाहिन्छ। स्थानीय सरकारले शिक्षा क्षेत्रमा पनि अलि राम्रो तरिकाले बजेटहरू विनियोजन गर्नुपर्छ र अहिले गर्दै आएको शिक्षा क्षेत्रमा विनियोजन अलिक कम भएको छ र अनि यस्तो हाम्रो समुदाय स्तरमा एकदम निम्न वर्गका विद्यार्थीहरूलाई अलिकति छात्रवृत्तिहरूको व्यवस्था गरेर उहाँहरूलाई घरबाट विद्यालयसम्म कसरी पुर्याउने त्यो पनि स्थानीय सरकारले अलिकति जोड गर्नुपर्छ। यहाँको स्थानीय विकासमा के कस्तो किसिमको आवश्यकता छ, यहाँको समुदायलाई के कस्तो किसिमको आवश्यकताको जरुरी परिरहेछ, त्यो स्थानीय सरकारले बुझ्नु पर्यो। त्यो अनुरूप विकासको कार्यक्रम अघि बढाउनु पर्यो। स्थानीय सरकारले चाहिँ अब जनताहरूले अब विकासको लागि अन्य जनताहरूले के खोजिरहेछन् त होइन, बाटोघाटो होइन, कहाँसम्म अब आफ्नो वडाको विकास कहाँसम्म गर्नु, जनताहरूले कताको विकास खोजिया छ, के गर्न चाहन्छ भनेर स्थानीय सरकारले बुझ्नुपर्ने कुरा हो। राज्यले जुन पुनर्संरचना गरिसकेपछि 3 तहको सरकारमा स्थानीय सरकार सबभन्दा जनताको लागि महत्त्वपूर्ण सरकार हो। यसले जनताको हक हितको लागि जुन प्रतिनिधिहरूले निर्वाचित आइसकेपछि जनताका आवश्यकताहरू र जनताका कसरी समृद्धि, जनताको आर्थिक अवस्था कसरी समृद्धि गराउन सकिन्छ त्यसप्रति नै स्थानीय सरकारको बढी जानुपर्ने र त्यही गर्नुपर्ने हो। यो सरकार नीतिमा स्कुलसम्मको लिपि पनि स्कुल हाम्रो थारू भाषामा थारू अक्षरमा पढ्न पाउन् भन्ने उद्देश्यले मैले यो सरकारलाई अनुरोध गर्छु। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरियाबन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एकअर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कोरोना विरुद्धको कोभिसिल्ड खोप अहिलेसम्म 88,000 बढी व्यक्तिले लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार लुम्बिनी प्रदेशमा 10,760, कर्णाली प्रदेशमा 5,556 र सुदूरपश्चिम प्रदेशमा 6,877 जनालाई खोप लगाइएको छ। कोभिसिल्ड सुरक्षित र प्रभावकारी रहेको कुरा वैज्ञानिक अध्ययनले पुष्टि गरेको भन्दै खोप लगाएपछि केही व्यक्तिमा सामान्य असर देखिए पनि सुरक्षित र प्रभावकारी देखिएको मन्त्रालयले बताएको छ। यसैबीच पछिल्लो 24 घण्टामा थप 159 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हालसम्म 2,66,600 जना संक्रमण मुक्त भएका छन् भने 2,029 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। राष्ट्रिय अभियानको रूपमा सञ्चालन भइरहेको कोरोना विरुद्धको खोप अभियान रोल्पामा उत्साहजनक रूपमा सञ्चालन भइरहेको छ। प्रदेश स्वास्थ्य निर्देशनालयबाट भएको अनुगमनमा समेत अन्य जिल्लाको तुलनामा रोल्पामा व्यवस्थित रूपले अभियान सञ्चालन भएको पाइएको हो। सरकारले सुरु गरेको पहिलो चरणको कोरोना विरुद्धको खोप अभियान रोल्पामा उत्साहजनक देखिएको छ। पहिलो चरणमा वर्गीकरणमा परेका स्वास्थ्यकर्मी, सरसफाइकर्मी, स्वास्थ्य स्वयंसेविका र एम्बुलेन्स चालकहरूले खोप लगाइरहेका छन्। जिल्लाका 10वटै स्थानीय तहबाट गाडी बुकिङ गरेर जिल्ला अस्पताल रेउगामा पालैपालो खोप लगाउने कार्यक्रम भइरहेको जिल्ला स्वास्थ्य कार्यालय रोल्पाले जनाएको छ। हाम्रो लगाउनु पर्ने सङ्ख्या 1089 जना थियो। अहिलेसम्म हामी 61%, हिजोसम्म 61% एचिभमेन्ट गरेका छौँ भने आज केही 81 जनाले लगाइसक्नु भएको छ हालसम्म र यही 21 गतेसम्म सबैलाई खोप प्रदान गर्ने उद्देश्य राखेर हामीले क्याम्पेन गरिरहेका छौँ। स्थानीय तहले पनि खोप लगाउनका लागि पालैपालो गरेर आउने जाने गाडीको व्यवस्था मिलाइरहेका छन्। सायद आज हाम्रो गाउँपालिकाको अब यो आज लास्ट खोप हो। अस्ति योभन्दा 3 दिन कि 4 दिन अगाडि हामीले एउटा बस नै व्यवस्थापन गरेर हेल्थ वर्करहरूलाई अस्ति फर्स्ट लाइटमा पठाएका छौँ। आज चाहिँ स्वयंसेविकाजीहरू आएर आज चाहिँ लगाइराख्नु भएको छ र आज पनि हामी दुवै लटलाई चाहिँ हामीले बसको व्यवस्था गाउँपालिका तर्फबाट बसको व्यवस्थापन गरेर यहाँसम्म खोप लगाउने व्यवस्थापन गरेका छौँ। हाम्रो साथीहरू हुनुहुन्छ उता संस्थामा पनि, जस्तो अस्ति हाम्रो 17 गते पनि लाउनु भएको छ धेरै स्वास्थ्यकर्मी साथीहरूले। अहिले महिला स्वयंसेविकाहरू धेरै अहिले आउनुभएको छ भने स्वास्थ्यकर्मीहरू अस्ति 17 गते पनि लाउनु भयो र अहिले चाहिँ 19 गते हामी बाँकी रहेका स्वास्थ्यकर्मीहरू आएका छौँ। यसैबीच प्रदेश स्वास्थ्य निर्देशनालय बुटवलको एक टोलीले रोल्पाको खोप अभियानको अनुगमन समेत गरेको छ। अनुगमनका क्रममा अन्य जिल्लाभन्दा रोल्पामा परामर्शसहित व्यवस्थित तरिकाले खोप अभियान सञ्चालन गरेको पाइएको अनुगमन टोलीले जनाएको छ। हामी प्युठानमा पनि त्यहाँको कार्यक्रमहरू हेऱ्यौँ। हेर्दाखेरि अब एकदमै व्यवस्थित छ। पालिका कुन दिनमा आउने भन्ने खालको उहाँहरूले तालिकाहरू बनाउनु भएको छ। त्यसै अनुसार पालिकाबाट पनि ब्यानरसहित बससहित एकदम उत्साहजनक रूपमा उहाँहरू आएर खोपहरू लगाएको अवस्था छ र अहिलेसम्ममा हामीहरूको हिजोसम्मकोमा 11,000 करिब लगाइसक्नु भएको छ र आज अब हामी 5 बजेतिर मात्रै कति लुम्बिनी प्रदेशमा कतिजनाले लगाउनु भयो भन्ने कुरोहरू यकिन हुन्छ र हामीहरूको कार्यक्रम अझै 2-3 दिन भएको हुनाले हामी लक्ष्यतिर अगाडि बढिराखेका छौँ। माघ 15 गते जिल्ला अस्पतालमा कार्यरत डाक्टरहरूले लगाएर सुरु भएको पहिलो चरणको कोरोना विरुद्धको खोप अभियान आगामी माघ 21 गतेसम्म चल्ने भएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। हिमाली जिल्ला डोल्पाका विद्यालयहरू बन्द भएको 1 महिनापछि खुलेका छन्। हिउँदको अत्याधिक चिसोले पठन पाठन क्रियाकलाप प्रभावित भएपछि पुस 15 गतेदेखि बन्द भएका विद्यालयहरू 1 महिनापछि खुलेका हुन्। हिमाली जिल्ला डोल्पाका विद्यालयहरू बन्द भएको 1 महिनापछि खुलेका छन्। हिउँदको अत्याधिक चिसोले पठन पाठन क्रियाकलाप प्रभावित भएपछि पुस 15 देखि बन्द भएका विद्यालयहरू 1 महिनापछि खुलेका हुन्। माघ लागेसँगै तातो ढल्किएपछि त्रिपुरा सुन्दरी र ठुलीफेरी नगरपालिकाका विद्यालयहरू खुलेका छन्। नगरपालिकाको निर्णयबाट 1 महिना बन्द गरिएको विद्यालय गत बिहिबारदेखि खुलाइएको त्रिपुरा मावि त्रिपुराकोटका प्रधानाध्यापक रमानन्द उपाध्यायले बताउनुभयो। अहिले विद्यालय खोलेको अझ पौष 15बाट हामीले माघ 15सम्म जाडो बिदा थियो। हामीले अस्ति यही माघ 15बाट हामीले विद्यालय सञ्चालन गरायौँ। माघ लागे पनि चिसो अझै नगएकाले कक्षा कोठामा पुगेर पढ्न नसकिने विद्यार्थीहरूको भनाइ छ। चिसो धेरै हुन्छ, विद्यार्थीलाई पढ्न पनि अप्ठ्यारो हुन्छ, घाममा लैजानुहुन्छ पढाउन।
विद्यालय खुले पनि विद्यार्थीको उपस्थिति न्यून हुनुको साथै जिल्ला बाहिर घर भएका शिक्षकहरू विद्यालय पुग्ने क्रम जारी रहेको बताइएको छ। त्यसैगरी काइके, जगदुल्ला र मोडकेचुला गाउँपालिकाका विद्यालय भने अझै खुलेका छैनन्। पुस 15 देखि बन्द भएका 3वटै स्थानीय तहका विद्यालयहरू फागुन पहिलो साता मात्रै खुल्ने गाउँपालिकाले जनाएका छन्। तल्लो डोल्पाका विद्यालयमा पठन पाठन सुरु भए पनि उपल्लो डोल्पाका विद्यालयहरू भने अझै खुलेका छैनन्। उपल्लो डोल्पामा पर्ने डोल्पबुद्ध, छार्काताङसुङ र सेफोक्सनो गाउँपालिकाका 24वटा विद्यालयहरू गत कार्तिक महिनादेखि नै बन्द भएका हुन्। प्रत्येक वर्ष कार्तिक अन्तिममा बन्द भएका विद्यालयहरू 6 महिनापछि वैशाखमा मात्र खुल्ने गर्दछन्। यस समयमा अत्याधिक हिमपात हुने र चिसोले बस्न नसकिने भएकाले उपल्लो डोल्पाका विद्यालयहरू लामो समयका लागि बन्द हुने गर्दछन्। डोल्पामा सबै गरेर 112वटा विद्यालय रहेका छन्। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। आधुनिक सामानहरूको बढ्दो प्रयोगले सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा प्रयोग गरिने बाँस तथा निगालोका सामानहरू हराउन थालेका छन्। परम्परादेखि नै डडेलधुराका स्थानीयहरूले पेसाकै रूपमा बाँस तथा निगालोका घरायसी सामानहरू बनाउने गरे पनि अहिले बिक्री नहुँदा पेसा सङ्कटमा परेको छ। अमरगढी नगरपालिकाको वडा नम्बर 7 पोखरा बजार नजिकै तिलाडे गाउँमा बसोबास गर्ने करिब 200 परिवारको मुख्य पेसा बाँसका घरायसी सामग्रीहरू बनाएर आर्थिक उपार्जन गर्नु हो। यी समुदायमा शिल्पकारहरूको पेसा विस्थापित हुने अवस्थामा पुगेको छ। पहिले बेत बाँस निगालो प्रयोग गाउँमा धेरै हुने गर्थ्यो। अहिले भने कच्चा पदार्थ मिल्नै गाह्रो छ। बझाङबाट ल्याएको निगालो धेरै महँगो पर्न जान्छ। हामीले बजारका लागि कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, अछाम लग्नुपर्ने र बजार व्यवस्थापनमा पनि निकै समस्या आएको स्थानीय उद्यमीहरूको भनाइरहेको छ। यो निगालो हामी बजाङबाट ल्याउँछ हैन, बजाङबाट ल्यायो भने हामीलाई महँगो पर्छ। यहाँ निगालोको उत्पादन भइदिएपछि यहाँ लगाउने मान्छे भइदिएपछि राम्रो हुन्थ्यो, हामीलाई सस्तो पर्थ्यो। तर अब त्यस्तो पर्दैन। अब हामीले व्यापार गर्नलाई पनि कैलाली, कञ्चनपुर, बाँके, बर्दिए त्यसरी जानुपर्छ। डोटी, अछाम, सिलगढी त्यति ठाउँ पुगेर व्यापार गर्नुपर्छ। अब यहाँ बजार व्यवस्था भन्ने कुरो यो डडेलधुरा जिल्लामै छैन। परम्परागत सिप र डडेलधुरा जिल्लाको पहिचानको रूपमा रहेको बेत बाँस निगालाको सामग्रीहरू अहिले पनि उच्च माग बढेको छ। तयार पार्ने जनशक्ति तथा स्रोत साधनको समस्याले परिवार पाल्न पनि धौधौ परेको छ। उन्नतिका लागि सहकारी खोली तालिम दिई नयाँ पुस्ताका युवाहरूमा सिकाउनका साथै विदेश जानबाट रोक्ने र बाँस निगालाको खेतीका लागि जिल्ला वनसँग पहल भइरहेको अमरगढी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खडक बहादुर बोहराले बताउनुभयो। कतार, मलेसिया, साउदी, दुबई जानुभन्दा हामी ती युवाहरूलाई सिमुलक कार्यक्रम सिकाएर त्यही पेसागत तिनीहरूको पुर्ख्यौली पेसा हो त्यो। चन्द्रपुर सामुदायिक वन छ एउटा, झन्डै त्यसमा 75-80 हेक्टर जति क्षेत्रफल छ। त्यो क्षेत्रफल जिल्ला वनसँग सुन्ने गरेर हामी अमरगढी नगरपालिका वडा नम्बर 7 सहित लागेर बाँस निगालाको खेती गर्ने प्रयासमा लागेका छौँ। निगालाका सामानहरू भनेपछि हुरुक्कै हुने कृषक दाजुभाइहरू आजभोलि गहुँ धान राख्ने भण्डार गर्न टिनका ड्रमहरू, प्लास्टिकका भाँडाहरू प्रयोग गर्न थालेका छन्। यस्ता परम्परागत शिल्पकला र उद्यमलाई प्रवर्धन गर्न सम्बन्धित सरोकारवाला निकायले योजना बनाई स्थानीय युवाहरूलाई पेसाको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी निरन्तरता दिनुपर्नेमा सरकारवाला निकायको ध्यान दिन जरुरी देखिन्छ। हरिशचन्द्र, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल प्रकाशित गरेको छ। बोर्डको आज बसेको बैठकले परीक्षाफल प्रकाशित गरेको हो। परीक्षामा 4,33,272 सहभागी रहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनुभयो। सहभागी मध्ये 1 जनाको परीक्षा रद्द भएको छ भने 11,490 को स्थगित भएको छ। गत मङ्सिरमा भएको परीक्षामा विद्यार्थीले 2.41 देखि 2.80 जीपीए अङ्क ल्याएका छन्। 2.80 जीपीए ल्याउने विद्यार्थी संख्या 1,93,012 रहेको छ। परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा हेर्न सकिनेछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। खेतदेखि भान्सासम्म, गोठदेखि बारीसम्म व्यस्त रहन्छ कृषक। कसरी मिल्ला किसानका बालीहरूलाई पोषण? कसरी गर्ने राम्रो उब्जाउ र नयाँ प्रविधिबाट खेती? अनि कसरी सफल होला त किसान आफ्नो कर्ममा? यी सबै सवालको मिल्नेछ जवाब कार्यक्रम कृषि संवादमा।
हेर्न नभुल्नुहोला। प्रत्येक बुधबार बेलुकी 6 बजे। कृषि क्षेत्रको विकासपछि मात्र सम्भव छ आर्थिक समृद्धि। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दाङका 10 स्थानीय तहमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत व्यावसायिक कृषि उत्पादन विकास कार्यक्रम सुरु भएको छ। कार्यक्रम अन्तर्गत किसानलाई धान, मकै, तोरी, तरकारी र सुन्तला उत्पादनका लागि सरकारका तर्फबाट 24,44,000 रुपियाँ अनुदान दिने तयारी भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनका लागि सरकारबाट प्राप्त 5 करोड रुपियाँ यसै वर्ष किसानलाई उपलब्ध गराउने गरी काम भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ दाङका प्रमुख रेग्मीले जानकारी दिनुभयो। मकैको बिउ र तोरी उत्पादनलाई मुख्य प्राथमिकता दिएको छ भने 3000 किसान सहभागी भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेनाले सत्ता हत्याउँदै 1 वर्षका लागि सङ्कटकाल घोषणा गरेको छ। आज बिहान सेनाले नेसनल लिग फर डेमोक्रेसीकी नेत्री आङ सान सुकी सहित देशका सबैजसो राजनीतिज्ञलाई सेनाले नियन्त्रणमा लिएको छ। राजधानीको फोन र इन्टरनेट सेवा समेत काटिएको छ भने सुकीको पार्टी कार्यालयसँगको सम्पर्क टुटेको छ। स्टेट काउन्सिलर समेत रहेकी आङ सान सुकी र देशका राष्ट्रपति विन मिन्ट दुवैलाई बिहानै नजरबन्दमा राखिएको छ। अमेरिका, अस्ट्रेलिया र अन्य मुलुकहरूले म्यानमारको पछिल्लो अवस्थाप्रति चिन्ता प्रकट गर्दै म्यानमारको सेनालाई कानुनी शासनको सम्मान गर्न आग्रह गरेका छन्। म्यानमारको गत नोभेम्बरको चुनावबाट गठन हुने नयाँ राष्ट्रिय सभाको पहिलो बैठक आज बस्दै थियो। हाल म्यानमारमा सर्वाधिक प्रभावशाली नेताको रूपमा 75 वर्षीय आङ सान सुकी नै रहनु भएको छ। सैनिक शासन विरुद्ध दशकौं सङ्घर्ष पश्चात 5 वर्ष अघि शान्तिपूर्ण रूपमा सम्पन्न चुनावबाट उहाँले मुलुकको नेतृत्व सम्हाल्नु भएको थियो। गत नोभेम्बरको चुनावबाट संसदको तल्लो र माथिल्लो दुवै सदनका कुल 476 स्थानमध्ये सुकीको दलले 396 स्थान जितेको छ। चुनावमा व्यापक धाँधली भएको सेनाको भनाई निर्वाचन आयोगले भने अस्वीकार गरेको थियो। अब आर्थिक समाचार। बाँकेको नेपालगञ्ज भन्सार कार्यालयले 6 महिनामा लक्ष्यभन्दा 2 अर्ब 32 करोड बढी राजस्व असुली गरेको छ। कार्यालय प्रमुख जयबहादुर भण्डारीका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्मको लक्ष्य 7 अर्ब 58 करोड रहेकोमा 9 अर्ब 90 करोड अर्थात् 30.60% राजस्व असुली गरेको हो। चालु आर्थिक वर्षको पहिलो महिनामा 177% राजस्व असुली गरेको नेपालगञ्ज भन्सारले यस वर्षको राजस्व असुली कम हुने, पुस महिनामा समेत 138% राजस्व सङ्कलन गरेको प्रमुख भन्सार अधिकृत भण्डारीले जानकारी दिनुभयो। भन्सार कार्यालयको यस वर्ष 15 अर्ब 18 करोड 92 लाख 85 हजार राजस्व असुली गर्ने लक्ष्य रहेकोमा सजिलै पूरा हुने सङ्केत देखिएको छ। आज नेपाली बजारमा सुनको मूल्य 500 रुपियाँले वृद्धि भएको छ। छापावाला सुन हिजोको तुलनामा आज 500 रुपियाँले वृद्धि भएर प्रतितोला 92,600 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 500 रुपियाँले वृद्धि भएर प्रतितोला 92,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदी आज 80 रुपियाँले वृद्धि भई प्रतितोला 1,400 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। फेब्रुअरी दोस्रो साताका लागि तय भएको नेपाल र कतारको T20 सिरिज स्थगित भएको छ। कतार क्रिकेट एसोसिएसनले कतार स्पोर्ट्स डेको अवसर पारेर नेपालसँग फेब्रुअरी 9, 10 र 12मा T20 सिरिज राखेको थियो। तर कोभिड-19 को असरका कारण कतार सरकारले कतार स्पोर्ट्स डेमा क्रिकेट लगायतका सबै प्रतियोगिता स्थगित गरेको छ। अर्को सूचना नभएसम्मका लागि राष्ट्रिय टिमको बन्द प्रशिक्षण समेत स्थगित भएको क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले जनाएको छ। T20 सिरिजका लागि क्यानले 18 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो भने आजदेखि त्रिवी क्रिकेट मैदान कृतिपुरमा प्रशिक्षण सुरु गर्ने बताएको थियो। अब मौसम।
देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने तराईका अधिकांश स्थानहरूमा हुस्सु कुहिरो लागेको छ। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। संसद विघटन विरुद्धको मुद्दामा आजबाट सरकारी पक्षको सुनवाई। बहुमतको प्रधानमन्त्रीले निर्वाचनमा जान सक्ने महान्यायाधिवक्ताको तर्क। सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन माघ महिनाभित्रै बोलाउने तयारी। लामो समयदेखि अधिवेशन नबस्दा जनसरोकारका मुद्दामा छलफल हुन पाएन। सुदूरपश्चिमका पहाडी जिल्लामा प्रयोग हुने बाँसका घरायसी सामान लोप हुने अवस्थामा। आधुनिक सामानले स्थानीयको पेसा नै सङ्कटमा। म्यानमारमा सेनाद्वारा सत्ता कब्जा गर्दै सङ्कटकाल घोषणा। आङ सान सुकी सहितका नेता नजरबन्दमा। सैन्य कुको विश्वभर निन्दा। र फेब्रुअरी दोस्रो साता हुने भनिएको नेपाल कतार बीचको T20 सिरिज स्थगित। कोरोनाले कतार स्पोर्ट्स डेका सम्पूर्ण प्रतियोगिता रोकिए। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।